भत्कियो अब घरको छाना थियो अहिले भत्किएर अर्का घरमा बसेको छु समाज आएर खलाबहरू आएर नगरपालिकाले घर बनाउने भनेका छन् त्यसमा खुसी छु उनी हुन् लोकबहादुर बराल साउन महिनामा परेको अविरल वर्षाका कारण गलाङ दस पकवादीका बरालको घर पहिरोले भत्कियो घर भत्किएपछि परिवारका सदस्यलाई कहाँ राख्ने भन्ने चिन्ताले उनलाई पिरोलिरहेको थियो 2077 साउन 11 गते परेको अविरल वर्षाले घर भत्किएपछि छिमेकीको घरमा बस्दै आएका लोकबहादुर बराल घर बन्ने भएपछि खुसी भएका छन् बस्दै आएको घर भत्किएपछि बालबच्चालाई कति दिन अर्काको घरमा राख्ने भन्ने चिन्ताले पिरोलिएका लोकबहादुरले नगरपालिका र क्लबको सहयोगमा घर बन्ने भएपछि खुसी व्यक्त गरे सामान्य खेती किसानी गरेर परिवार पाल्दै आएका लोकबहादुरलाई भत्केको घर कसरी बनाउने यही चिन्ताले पिरोलिरहेका बेला नगरपालिकाले घर बनाइदिने भन्ने कुराले थामै नसक्नुको खुसी थपिदियो म अर्काको घर बसेको छु घरको छाना थियो त्यसले ऊ गर्दाखेरि अब गल्याङ नगरपालिकाले समाज क्लबले अब बनाइदिन्छु भनेर भन्नुभएको छ त्यसको खुसी म छु वर्षायाममा पहिरोका कारण पहाडी क्षेत्रमा धनजनको क्षति हुने गरेको छ भने स्थानीयहरूमा समस्या परेको छ पहिरोको कारण 2077 असोजसम्म स्याङ्जामा दर्जन बढीको ज्यान गइसकेको छ वर्षाले घर तथा बसोबासमा क्षति पुगेपछि नागरिकलाई समस्या परेको छ नागरिकका यस्ता समस्या समाधानको लागि स्याङ्जाको गल्याङ नगरपालिकाले प्राकृतिक प्रकोप पीडित तथा अति विपन्न परिवारको लागि आवास निर्माण सुरु गरेको छ गल्याङ नगरपालिकाको वडा नम्बर 10 आवास निर्माण सुरु गरिएको हो स्थानीय 8 युवा क्लबहरूको श्रमदान तथा गल्याङ नगरपालिकाको भौतिक सहयोगमा आवास निर्माण थालनी गरिएको हो हामीले यहाँ एउटा मिनाम लाङ्गाली समाजको एउटा विपन्न परिवार अब कोही पनि नभएको अवस्थामा यहाँ आज सरले हाम्रो गल्याङ नगरपालिकाको प्रमुख भूपराज अधिकारीको यो एउटा विचारमा उहाँको चिन्तनमा चाहिँ आज एउटा घर हामीले बनाउँदैछौँ लाली माया मसराङ्गी र मनकुमारी मसराङ्गीको आज हामी सबै 7 क्लबहरू हामी पार्टिसिपेट गरेर काम गर्दैछौँ आजसम्म रमाइलो तरिकाले काम पनि गरिया छ काम पनि सिकिया छ रमाइलो भएको छ आजसम्मको काम चाहिँ नि कमसेकम कन्टिन्यू गरे भए हामी अस्ति नै सिद्ध्याउँथ्यौँ यो घर यो बिचमा वर्षाले गर्दाखेरि यो अवरोध भयो बाटोहरू खुलेन त्यसले गर्दाखेरि सामान नआउँदाखेरि अहिले यतिसम्म भएछ यो काम कमसेकम यो रेगुलर भन्ने हो भने हाम्रो अहिलेसम्मको यो युवाहरूको 5-6 काम चाहिँ नि यति सम्पन्न भएछ यतिसम्म भनेपछि यो घर अब छिटै नै यसरी नै रमाइलोसँग सिद्धिने चाहिँ नि भएको छ नगरपालिकाका 11 वडामा प्राकृतिक विपत्तिमा परेकाहरूको आवास निर्माण गर्ने योजना बमोजिम वडा नम्बर 10 अभियानको थालनी गरिएको हो पकवादीबाट सुरु गरिएको यो अभियान नगरपालिकाका 11 वडामा पुग्नेछ नगरपालिकामा स्थापना भएका युवा क्लब आमा समूह लगायतको श्रमदानमा अभियान चलिरहेको छ वडा नम्बर 10 पकवादीमा सुरु गरिएको आवास निर्माण अभियानमा यहीका 8 युवा क्लबहरूले यति बेला विस्थापित परिवारको घर निर्माणमा श्रमदान गरिरहेका छन् आउँ सबै
200 जनाको हाराहारीमा सदस्य संख्या रहेका यी युवा क्लबले आवास निर्माणमा महत्त्वपूर्ण योगदान गरिरहेका छन्। नगरपालिकाले बनाएको आवास निर्माण योजनाले विपन्न नागरिकको लागि राहत मिल्नुका साथै नागरिकका हरेक सुख दुःखमा स्थानीय सरकार सँगै छ भन्ने उनीहरूको ठम्याइ छ। उहाँहरू के भन्दा त अहिले यो लकडाउनले गर्दा यताउता जान नपाउने बेरोजगार भएको अवस्थामा उहाँहरूले यहाँ पहिला कुरा त उहाँहरूले काम सिक्ने एउटा मनसाय भित्रैदेखि काम पनि सिकिने अनि के अरे यो घर पनि बन्ने हिसाबले उहाँहरू एकदम उत्सुकता साथ यहाँ लाग्नु भएको छ। एकदम मनले क्या यो घर बनाउनु पर्छ गरिबको हो भन्ने एउटा हिसाब भयो भने अर्को हिसाबले काम पनि सिकिन्छ भोलिको दिनमा चाहिँ केही गर्न सकिन्छ घर बस्दाखेरि भन्ने हिसाबले उहाँ काम सिक्ने हिसाबले पनि एकदम उत्सुकताका साथ यहाँ काममा लाग्नु भएको छ। टाढा टाढाबाट आउनु भएको छ। एकदम सगरमाथा युवा क्लब भयो लालीगुराँस युवा क्लब यहाँ के अरे के यहाँ तलको एउटा डुमिन डाँडाको युवा क्लब जनज्योति युवा क्लब भयो खसकुना दीपज्योति युवा क्लब सरी अनि खसकुनाको यहाँ क्षेत्रीय समाज भयो यहाँको मिनाम लाङ्गाले त सधैँ नै एकदम जहिले पनि सरिक भएर अगाडि चाहिँ नि भएर काम गर्नुभएको छ। धेरै साथीहरू हुनुहुन्छ यसरी पार्टिसिपेट गरेर यो घर चाहिँ बनिरहेको छ। हामीले यो मात्र होइन अरू चाहिँ नि अर्को घर पनि यो त लगत्तै माथि जाने बित्तिकै अर्को घर सुरु गर्छौँ हामीले यहाँ अर्को एउटा घर अझै बाँकी छ। यो दुईवटा घर एकै ठाउँमा जोइन गरेर बनाएछौँ हामीले अर्को घर पनि अब यो छिटै नै हामीले त्यहाँ काम सुरु गर्छौँ। अब वर्षाको कारण घर भत्किएका र विपन्न गरी चरणबद्ध योजनामा घर निर्माण गरिने गल्याङ नगरपालिकाका प्रमुख भूपराज अधिकारी बताउनुहुन्छ। विपन्न तथा प्राकृतिक प्रकोपको विपत्तिमा परेका परिवारको लागि नगरपालिकाले आवास निर्माण गरिदिने योजना अनुरूप यी योजनाहरूको थालनी गरिएको हो। संघीयताको मूल मर्म नै प्रत्येक नागरिकलाई सरकारको उपस्थिति प्रत्याभूति दिलाउनु पनि हो। यसै तथ्यलाई अङ्गीकार गर्दै गल्याङ नगरपालिकाले गरिबी निवारणको लागि प्रत्येक विपन्न परिवारको घर घरमा पुग्ने गरी स्वास्थ्य शिक्षा उत्पादन तथा रोजगारीका समूहगत रूपमा 14 प्रकारका योजनाहरू बनाएको नगर प्रमुख अधिकारी बताउनुहुन्छ। प्रत्येक विपन्नका घर घर पुग्ने मैले 14 प्रकारका स्वास्थ्य शिक्षा र उत्पादन रोजगारी र आर्थिक व्यवस्थापनदेखि लिएर 14 प्रकारका मैले मोडलका कार्यक्रमहरू समूहगत लैजाने गरी अहिले मैले समूहहरू निर्माण गरेर त्यसलाई अगाडि बढाउने काममा लागिरहेको छु। सायद मैले त्यही समूह पनि यहाँ बनाउनु छु भने अस्ति मैले त्यो टोलीलाई डिभाइड गरिदिएको थिएँ र आज ती टोली त्यो उत्पादनसँग जोड्ने काम पनि मोडलको कार्यक्रम यहाँ आउँछ। म विज्ञहरूसित परामर्श गर्दैछु कृषिका विज्ञहरूसँग जडीबुटीका विज्ञहरूसित वनका विज्ञहरूसित उहाँको विज्ञता के हो त्यसको प्लानिङ के छ र रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू के छ। तपाईँले यति घर मात्रै होइन अब यसका नयाँ मोडलका कृषिका कार्यक्रमहरू म यहाँ पस्कने गरी ल्याउने गरी र यहाँ गरिबी निवारणसहित कागजमा गरिबी निवारणको लेखले पिएचडी गरेर पनि केही हुँदो रहेछ। एक्सनमा जानु पर्यो। आज हामी त्यही हो युवा क्लबसँग एक्सनमा जाँदैछौँ। यसका धेरै कठिनाइहरू आउलान् तपाईँहरू हिम्मत गर्नुहोस्। वार्ड नम्बरमा प्रतिबद्धता गर्न चाहन्छु। वार्ड नम्बर 10 विपन्नहरूको सम्पन्नहरूको होइन लोभ लालचलाई त्यागिदिउँ। जो गरिब छ त्यसलाई जसले घाँस बाँस कपास जसले बस्ने उसको टहरो छैन तिनीहरूका टहरा निर्माण गरेर तिनीहरूलाई खानी उत्पादन गर्ने कामलाई योजना तालिमदेखि लिएर प्रविधि पुँजी भित्र्याउने काममा अब नगरपालिका लाग्छ। गल्याङ नगरपालिकामा 474 घर परिवार अति विपन्न रहेका छन्। वडा नम्बर 10 मात्रै 20 घर परिवार अति विपन्न रहेका छन्। प्राकृतिक प्रकोपबाट विस्थापित परिवारको संख्या 50 रहेको छ। आर्थिक अवस्था अति नै कमजोर रहेकाहरूको लागि नगरपालिकाले आवासको व्यवस्था गर्ने योजना अनुरूप घर निर्माण योजनाको थालनी गरिएको छ। नगर प्रमुख अधिकारीले गाउँ गाउँमा स्थापना भएका युवा क्लबले राज्यको संयन्त्रलाई स्थानीय तहसम्म डोर्याएर नागरिकलाई सहयोग गर्न प्रभावकारी भूमिका खेल्नुपर्नेमा जोड दिनुहुन्छ। राज्यलाई डोर्याएर राज्यलाई उपस्थिति गराएर जनतालाई अगाडि बढाउने त्यो क्लब आमा समूह यस्ता संगठनहरू बनाइने गर्छ। कहीँ कहीँ क्लब भनेको यसलाई चाहिँ अलिक विकृत रूपबाट पनि अहिले जानी गरेका छन्। त्यसकारण हामी यो अभियान मैले यहाँको वार्ड अध्यक्षलाई
अहिले पनि भनेको छु यो अभियान तपाईको वडामा मोडेल नमुना अभियानको रूपमा हामी सुरु गरेर फाइनल गरेपछि मात्रै हामी अगाडि बढाउँछौ यो हुँदैन भन्ने त नलाग्नुस् उनी हुम बहादुर पल्ली जनसेवा लाङ्घाली युवा क्लबका सदस्य गल्याङ नगरपालिकाको वडा नम्बर 10 पकवादीमा विपन्न परिवारको घर निर्माणमा उनीसँगै अन्य युवाहरू पनि काममा जुटेका छन् विपन्न परिवारको घर नगरपालिकाले निर्माण सुरु गरेपछि उनी जोश जाँगरका साथ काम गरिरहेका छन् बिना पारिश्रमिक आफ्नै गाउँमा घर निर्माणमा जुटेका पल्ली गाउँकै अन्य क्लबका साथीहरूसँग मिलेर काम गर्न पाउँदा आपसी मेलमिलापको भावना बढेको बताउँछन् लगभग एक महिना जति भयो यो बिचमा बाटो वर्षाको कारणले बाटो अवरुद्ध भएर सामान मेटेरियल्सहरू आएन त्यस कारण चाहिँ अलिकति समय लाग्यो भनौँ एक महिना जति भयो अहिले यहाँ काम गरिराख्दाखेरि अनि चाहिँ यो घर बनाउने काम भइराख्दाखेरि चाहिँ कस्तो अनुभूति भइरहेको छ तपाईँलाई एकदमै रमाइलो एक एकअर्का अब आठवटा क्लब हामी टोटल हामी यो गल्याङ दसमा आठवटा क्लब छौँ हामी अब एकअर्काको क्लबलाई राम्रोसँग चिनिएको थिएन अब यस यो विपन्न वर्गको घर अहिले यो मिनाङ लाङ्गाल युवा परि यहाँ पोकादी यो स्थानमा यो घर बनाइरहेको अनि यस कारणले गर्दाखेरि यो काम पनि भइरहने अनि एक आपसमा हामी मेलमिलाप अनि सबैलाई चिनजान पनि एक आपसमा अब घुलमिल त्यो चाहिँ एकदमै रमाइलो लागिरह एकदम मजा आइरह यति बेला खाना खाने बेला भएको छ काममा खटिरहेका युवा तथा आमा समूहका सबैले आँगनमा बसेर एकैसाथ खाना खाइरहेका छन् आमा समूहका कोही आमा दिदी बहिनीहरू खाना बनाउँछन् त बलिया युवाहरू गाह्रो लगाउने सिमेन्टको मसला तयार गर्ने लगायतका काम गर्छन् बालुवा र सिमेन्टको मसालाले इँटा मात्रै जोडिएको छैन यहाँ भाइचाराको सम्बन्ध पनि जोडिएको छ र जोडिएको छ एक अर्काको पीडा अनि साटिएको छ खुसी पनि यस्तै घर निर्माणमा जुटेका अर्का युवा हुन् पदम सारु मगर उनी गल्याङ 10 लाखुरी डाँडामा रहेको सगरमाथा युवा क्लबका सदस्य हुन् पकवादीको घर निर्माणमा जुटेका पदमले गल्याङ नगरपालिकाले विपन्न परिवारको घर निर्माण गरेर साँच्चीकै सराहनीय काम गरेको बताउँछन् भौगोलिक बनौटले वारिपारी रहेका क्लब तथा आमा समूहहरूलाई आवास निर्माण योजनाले एउटै परिवार बनाएको छ यस अभियानले आपसी भाइचारा र भ्रातृत्वको विकासमा टेवा पुगेको छ नगरपालिकाबाट हाम्रो हामी आभार प्रकट गर्न सक्न चाहन्छ हाम्रो गल्याङ नगरपालिकालाई नगरपालिकाकै समन्वयमा चाहिँ सहकार्यमा चाहिँ हामी यो काम अगाडि बढाएको छौँ र नगरपालिकालेकै सपोर्टले गर्दा चाहिँ हामी चाहिँ एक आपसमा मेलमिपा गरेर एउटा अति नै खुसी कुरो हो यो विपन्न परिवारप्रति यो युवा क्लबहरूले चाहिँ एउटा विपन्न परिवार बाढी पीडित परिवारको घर बस्ती आवास घर बनाइदिनु पाउँदाखेरि एकदमै खुसी लागेको छ र म गल्याङ नगरपालिकाप्रति पनि म आभार प्रकट गर्न चाहन्छु यस विषयमा आठवटा कलममा टोटल कम्तीमा पनि 200 युवाहरू अब सानो ठुलो टोलले गर्दाखेरि 200 कम्तीमा 200 र बढीमा 250 युवाहरूको सामूहिक रूपमा चाहिँ यो काम भइरहेको छ आठवटा कलममा चाहिँ लगभग सक्रिय युवाहरू चाहिँ यो काममा चाहिँ लागिरहेछ यो हाम्रो एउटा नमुना यो गल्याङ नगरपालिकाकै मलाई लाग्छ गल्याङ नगरपालिकाको चाहिँ नमुना यो कार्य काम हो जस्तो लाग्छ मलाई यो यसमा म एकदम गल्याङ नगरपालिकाप्रति आभार प्रकट गर्छु र यहाँ सम्पूर्ण एकजुट भएर यो आठवटा क्लब मिलेर यो जुन घर बनाउने आवास निर्माण गर्ने काममा एकजुट भएको छ उहाँप्रति म एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु र यसलाई चाहिँ हामी चाहिँ कर्मशः यो वडाभरिकै विभिन्न परिवारहरूप्रतिको जुन घर निवास आवास निवास छ नि यो चाहिँ छिटै नै सम्पन्न गर्ने अभियानमा लाग्यो बासकै समस्या परिरहेको बेला नगरले घर बनाइदिएपछि विस्थापित परिवार खुसी छन् भत्केको घरमा बस्न नसकेर अर्काको घरमा बस्दै आएका परिवारहरू घर बन्ने भएपछि प्रसन्न हुनु स्वाभाविक नै हो यो सँगै जोडिएको अबोध बालकको आवासको अधिकारको प्रत्याभूति पनि
भएको छ। 2077 कार्तिक 3 गते आज गलेङ नगरपालिकाका नगर प्रमुख सहितको टोली वडा नम्बर 2 रहेको विस्थापित परिवारको घरमा पुगेको छ। त्यहाँ रहेका विस्थापित परिवारको तथ्याङ्क 2 नम्बर वडा कार्यालयले नगरपालिकामा उपलब्ध गराएको थियो। 2 नम्बर वडा अध्यक्ष इव कर्माचार्य पनि सँगै छन्। आफ्नो वडाका विपन्न तथा विस्थापित परिवारको पीडामा उनी हर हमेसा सँगै हुन्छन्। वडा नम्बर 2 बलाम, गुठी, इलुङ्गा, रिप लगायतका ठाउँमा रहेका विपन्न परिवारको घर निर्माण अभियानको उद्घाटन गर्ने नगरपालिकाको कार्यक्रम रहेको छ। म एउटा गाउँमा गएको थिएँ, एउटा गाउँमा जाँदा एउटाको घर बस्नु नहुने लागेको छ, एउटालाई मलाई चाहिँ बाख्राको खोरलाई सहयोग गर्नुहोस् भन्नु। अब त्यो घर पहिला हो कि बाख्राको खोर पहिला हो मैले त बुझ्नु पऱ्यो। त्यो गरिबलाई पहिला घर पहिला हो, बाख्राको खोर फेरि बनाउनलाई फेरि लाउनु। बजेट हामी नगरपालिकामा पर्याप्त बजेट अहिले पनि छैन, राज्यको राजस्व उठाएको छैन, तर पनि सीमित बजेटभित्र हामी अधिकतम काम गर्ने गरी लागेका छौँ। त्यसका निम्ति जनतालाई सँगै लिएर हामी हरेक क्षेत्रमा हामी प्रवेश गर्दैछौँ। हामी खानेपानीका क्षेत्रमा तपाईँलाई लाग्छ मैले उहाँलाई भने हाम्रो यो गलेङ नगरपालिकाको 1, 2 अनि 8, 9, 10 र 3 यसलाई हामी यो वर्ष सबै काम कम्प्लिट गर्ने गरी हामीले योजना केन्द्रीय योजना पनि हामी नगरपालिकाबाट पारेर काम अगाडि बढाएका छौँ। तपाईँहरूको सायद यहाँ एउटा योजना चलिरहेको छ, अब हामी यहाँ तल अर्को 2 योजना इलुङ्गादेखि चलिरहेछ, अनि हामी केही केही अरू कामहरू तपाईँ त धेरै सुगममा हुनुहुन्छ कि भन्दा बाटो छ, तर अझ दुर्गमलाई पनि हामी बाटो व्यवस्थापन गर्ने काममा लागेका छौँ। कोरोना महामारीले एकातिर आक्रान्त बनाइरहेको छ भने अर्कोतिर बस्ने बासको टड्कारो समस्या छ। आज नगर प्रमुखले वडा नम्बर 2 16 घर निर्माणको जग बसाल्नु भएको छ। घरले छाएको झुपडी भत्काएर नयाँ सुरक्षित घर बन्ने भएपछि टङ्कबहादुर थापा चैनको निद निदाउने भएका छन्। के भन्ने र बाबु, अब के भन्नु छ, त्यही अब हजुरले घर बनाउनु लागेको मलाई खुसी छ, त्यही हो, मलाई अरू के चाहियो, मैले नसकेर घर बनाउन सक्नुहुन्थेन है। नगरपालिकाले बनाइदिन लागेको छ, युवा क्लबहरू आमा समूहहरू मिलेर, अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ? राम्रै भनिदिन्छ, बनाउनु भयो राम्रै भयो, भनिदिन्छ बाबु, अरू के भन्ने। केही दिन अघि नगर प्रमुखको टोली वडा नम्बर 9 साङ्लिया पुगेको थियो। साङ्लिया, अमिलाथुम मैदान लगायतका ठाउँमा 10 घर निर्माण गर्ने गरी शिलान्यास भइसकेको छ। विपन्न परिवारको अवस्था हेरेर घर निर्माणमा लाग्ने प्रति घर 2 लाख रुपियाँ नगरले विनियोजन गरेको छ। युवा क्लब र आमा समूहले श्रमदान गरेका छन्। गलेङ नगरपालिकाका वडा नम्बर 2, 4, 5, 9, 10 र 11 गरी 6 वडाहरू पहिरोको जोखिममा छन्। भौगोलिक बनावट भिरालो भएको कारण यी वडाका धेरैजसो बस्तीहरू पहिरोको जोखिममा छन्। नगरपालिकाले जोखिम बढी भएका वडाहरूमा तत्कालै सुरक्षित आवास निर्माण गर्ने योजना बनाएको छ। खर्का छाना हटाएर टिन लगाउनमा नगरले राहत उपलब्ध गराउँदै आएको छ। नगरले युवाहरूलाई उत्पादनमा जोड्न कृषि तथा पशुपालनमा अनुदान तथा सहुलियत दरमा कर्जा उपलब्ध गराउँदै आएको छ। दुधमा 15% अनुदान दिएर गलेङलाई सेतो नगरीमा परिचित गराउने योजना कार्यान्वयन भएपछि नगर अहिले दुध उत्पादनमा आत्मनिर्भर बनेको छ। मसलाबाली जोनको कार्यक्रम अगाडि सारिएको छ। नगरका सम्पूर्ण किसानहरूलाई अदुवाको बिउ निशुल्क वितरण गरिएको छ। कृषि उत्पादनमा अब्बल सम्भावना रहेकाले नगरको धेरैजसो योजना कृषि उत्पादनमा वृद्धि ल्याउने रहेको छ। आवास निर्माण योजनामा नगरभित्रका अति विपन्न परिवारका 75 घर बन्नेछन्। हाम्रो संस्कार एकले अर्कोलाई सहयोग गर्ने पुरानो संस्कार भए पनि पछिल्लो समयमा हराउँदै गएकाले संस्कारलाई विकाससँग जोड्न यो योजना अगाडि सारिएको नगर प्रमुख भूपराज अधिकारीको भनाइ छ। युवावर्गलाई सामाजिक विकासका कार्यमा सहभागी गराउँदै कृषि तथा पशुपालनमा जोड्न सके आर्थिक उपार्जनमा वृद्धि हुनुका साथै विदेश पलायन हुनबाट रोक्न सकिने उहाँको निष्कर्ष छ। यो चाहिँ वास्तवमा अहिले मैले हाम्रो कल्चर, हाम्रो संस्कृति र विकासलाई जोड्न खोजेको। हिजो हाम्रो संस्कृति के थियो त भन्दा एउटाले अर्कालाई सहयोग गर्ने, कसैको घर भत्कियो, कसैको आगो लागि भयो भने हामी सबै गाउँले मिलेर त्यसको घर बनाएर चलन थियो, अनि त्यो कल्चर चाहिँ हराएको छ। मैले त्यही कल्चरलाई स्मरण गर्दै युवा क्लबहरूसँग आग्रह गरेँ। युवा क्लब त्यहाँको मात्रै होइन, मैले 11 अब 75 घर बनाउने त्यसको प्लानिङ छ। हामीले 2 लाख रुपियाँ दाम नगरपालिकाले उसलाई सहयोग गर्ने,
अरु बाकी चाहिँ त्यहाँको समुदायलाई चाहिँ श्रमदान जुटाउने कला होला आमा समूह होला त्यहाँको समय व्यक्तित्वहरू सामाजिक व्यक्तित्वहरू जुटाउने त्यहाँ युवा क्लब छवटा युवा क्लब को सक्रियतामा अहिले घर निर्माण भइराखेको छ उहाँहरूको दुईवटा अहिले बनाउँदै हुनुहुन्छ फेरि दुईवटा बनाउन केही समय सुरु गर्नुहुन्छ हामी नगरपालिकाबाट सम्मान दिएका छौँ र मैले एउटा के पनि आग्रह गर्न चाहन्छु भने हाम्रो कल्चरलाई मात्रै विकाससँग जोड्यौँ भने संस्कृतिलाई मात्रै विकाससँग जोड्यौँ भने हामीले काम गर्न धेरै सहज हुन्छ के रहेछ भने संस्कार संस्कृति एकातिर छ हाम्रो विकासको मोडल चाहिँ पश्चिममा पश्चिमतिरको अनुसरण छ यो बिल्कुलै मिलाएको छैन अब यो यसलाई मिलाउनको निम्ति हामी गाउँमा हिजो गाउँमा एउटा एरियामा एउटा ठुलो मान्छे हुन्थ्यो उसले भनेको सबैले मान्ने चलन हुन्थ्यो अहिले तल्ला आएर माथि लाएर भन्न भनेको नमान्ने गर्दै जाँदा त छोराले भनेको बाउले नमान्ने बाउले भनेको छोराले नमान्ने एकै घरमा पनि विभाजनको स्थिति सिर्जना भएको छ त्यस कारणले हामीले यो कन्सेप्ट चाहिँ मैले कल्चरबाट लिएँ र मैले यो कन्सेप्टलाई अहिले डेभलप गराउने प्रोसेसमा गइरहेको छु नगरपालिकाभरि सबैलाई आह्वान पनि गरिदिएको छ एकदेखि डेढ वर्षभित्र नगरका सम्पूर्ण जोखिमयुक्त बस्ती तथा घरहरूलाई सुरक्षित आवासको रूपमा विकास गर्ने नगरको योजना रहेकोले गलाङ नगरपालिकाले प्राथमिकताका आधारमा घर निर्माण कृषि उत्पादन तथा पशुपालनलाई बढावा दिँदै आएको छ।